आदरणीय दर्शकवृन्द नमस्कार। राजनीतिमा चाहिँ स्वत्वको खोजी नेपाली सिनेमा उद्योगमा पनि हुन थालेको छ। स्वत्वको यो लडाईले नेपाली सिनेमाको आफ्नो सौन्दर्य र आफ्नोपनको खोजी गरेको यसका पक्षधरहरू बताउँछन्। नेपाली सिनेमा जगत अन्य सिने उद्योगबाट कपी पेस्ट मात्रै भएको आरोपबाट मुक्त हुन सकेको देखिँदैन। पछिल्लो समय विभिन्न दात्री निकायको लगानी र रुचिमा समेत सिनेमा निर्माण हुन थालेका छन्। यस्तो अवस्थामा कसरी आफ्नो सौन्दर्य र मौलिकपन स्थापित हुन सक्ला? नेपाली सिनेमाको सौन्दर्य कस्तो हुनुपर्छ र कस्तो हुँदै आएको छ? अन्य सिने उद्योगको दबदबामा नेपाली सिने उद्योग कहिलेसम्म रहिरहन्छ? यी र यस्तै सवालहरूमाथि छलफल गर्नका लागि कार्यक्रम समकालीन चिन्तनमा नेपाली सिने उद्योगका एक चिन्तक तथा नुमाफुङ, तरेवा, खाङ्री, गुडबाई काठमाडौँ, दलन, सिंहदरबार भाग दुई जस्ता फिल्मका निर्देशक एवं नेपाली सिनेमालाई पहिलो पटक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सामेल गराउने सिनेकर्मी नवीन सुब्बालाई निम्त्याएको छु। कार्यक्रममा स्वागत छ। धन्यवाद। आजकल केमा बिजी हुनुहुन्छ? अहिले चाहिँ सिंहदरबार भन्ने सिरियल आइरहेको छ, त्यसैको निर्माण, सम्पादन, प्रसारण त्यसै। कस्तो इस्यु समेट्नु भएको छ सिरियलमा चाहिँ? सिरियलमा चाहिँ यो सर्च फर कमन ग्राउन्डले निर्माण गरेको हो। यो चाहिँ सुशासन सम्बन्धी नेपाली पोलिटिक्स, राज्य संरचना, संयन्त्र कसरी चल्नुपर्छ र पिपुलहरूको आकाङ्क्षाहरू के छन्, पिपुलहरूका समस्याहरू के छन्, अनि त्यो समस्यालाई सरकारले कसरी डिल गर्नुपर्छ, त्यो डिल गर्दाखेरि कसरी सहमतिमा पुग्नुपर्छ भन्ने मुख्य यसको थिम छ। विभिन्न विषयहरू एभ्री एपिसोडमा विभिन्न विषय डिल गर्छौँ, जस्तो न्याय प्रणाली, भ्रष्टाचार, माइग्रेन्ट वर्कर्स, अनि अब अल्पसङ्ख्यक यौनिकता, विभिन्न नेपाली समाजभित्र रहेका जति पनि समस्याहरू छन्, सबै समस्याहरू होइन, केही समस्याहरूलाई चाहिँ केन्द्रीकृत गरेर एपिसोड वाइज डिल गरेका छन्। यस्तो खालको इस्युमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा त्यो फिचर फिल्मको कुरा गरौँ या टेलिसिरियल सर्ट मुभीहरूको कुरा गरौँ, त्यति धेरै उठिराखेको देखिँदैन। तपाईँहरूले यो कन्सेप्ट कसरी निर्माण गर्नुभयो? यो चाहिँ कमिसन जस्तो हो। योभन्दा अगाडि छिरिङ रेतालले गर्नुभएको थियो फर्स्ट सिरिज, सेकेन्ड सिरिज चाहिँ मलाई गर्नुपर्छ भनेर भन्नुभयो, अनि त्यसपछि मैले सेकेन्ड सिरिज चाहिँ मैले डाइरेक्सन गरे हो। यो चाहिँ अब अलिकति अगाडिदेखि नै चलिरहेको थियो, अनि म गर्ने नगर्ने दोधारमा थिएँ। अनि अब यो पछि चाहिँ उहाँहरूले के भन्नु भन्दाखेरि यसले चाहिँ फेडरलिजमलाई डिल गर्छ, करेन्ट नेपाली पोलिटिक्सलाई डिल गर्छ भनेपछि मेरो अलिकति रुचिको विषय पनि भएको कारणले गर्दाखेरि म इन्भल्भ भएँ। यो जस्तो यो सिंहदरबार टेलिसिरियलमा चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ युएसएडको छ, युएसएड, युएन, युएनडिपी। जस्तो तपाईँ एक प्रकारले अलिकति फरक धारको अथवा एउटा मौलिकपनको खोजी गरिराख्नुहुन्छ नेपाली सिनेमामा, यसरी अरूले फन्डिङ गरेको प्रोजेक्टमा काम गर्दाखेरि त आफ्नो आफ्नोपन कतिको दिन सजिलो हुन्छ? यो अलि उनीहरूको इन्ट्रेस्टमा काम गर्नुपर्ने होइन? त्यस्तो त खै मैले योभन्दा अगाडि दलन भन्ने सिरियल पनि युले फन्डिङ गरे, अब त्यसमा काम गरेँ। अब अहिले युएसएड, युएनडिपी उनीहरू संलग्न भएको प्रोजेक्ट हो, मलाई त्यस्तो फिल भएको छैन। अब त्यो म अहिले कहीँ मलाई प्रश्न सोधिएको थियो, मैले उत्तर दिने क्रममा भनेको थिएँ, विकासलाई चाहिँ जब फासिजम बढ्छ, फासिजम बढिसकेपछि मान्छेहरूले प्रश्न गरेको थियो, प्रश्न भन्नाले केही आन्दोलनकारी आएर यो पेन्टिङ गरिदिनु पऱ्यो, र यो पेन्टिङले चाहिँ यो फासिजमको एगेन्स्टमा लड सोद्धाखेरि म कमिसन काम गर्ने, म आर्टिस्ट हुँ। अनि पछि उनले आफूले सोध्छन् होइन के भन्दाखेरि जुन कुरा बोल्नुपर्ने हो त्यही त बोल भनिरहेको छ, मैले किन नबोल्ने भनेर भनेको थिएँ। मलाई पनि के लाग्छ भन्दाखेरि जस्तो अब दैनन्दिनीय जनजीवनसँग सम्बन्धित कुराहरू जुन उठान गर्नुपर्ने छ एज अ आर्टिस्टको दायित्व, त्यो चाहिँ कसैले ल यो गरिदिए भनेर भन्छ भने किन नगर्ने होइन,
सधैँ जस्तो मैले चाहिँ मेरो जुन आफ्नो एउटा वैचारिक अथवा जुन आफ्नो सोच छ त्यो सोचको एगेन्स्टमा भएको कामहरू हो भने त्योसँग गएर सम्झौता गर्दाखेरि त्यहाँ चाहिँ समस्या भयो भन्ने कुरा हुनसक्छ होला. तर जुन कुरा म आफै भन्न चाहिरहेको छु कसैले यो भन्दै भनेर त्यो किन नभन्ने त्यही मात्रै हो. धेरै कुराहरू यो सिरियलमा चाहिँ जुन भनिनु पर्थ्यो नेपाली समाजमा जुन भनिराखेको थिएन त्यही कुरा भन्नलाई कसैले ल हामी फन्डिङ गर्छौँ गर भनेर किन नभन्ने. नुमाफुङपछि तपाईँले गुरुबाई काठमाडौँ फिल्म निर्माण गर्नुभयो, डाइरेक्सन गर्नुभयो त्यसको. तपाईँको नुमाफुङपछि निकै समय भइसक्यो फिल्म हेर्न नपाएको दर्शकहरूले. गुरुबाई काठमाडौँ रिलिजमा आउने भनेर थुप्रै पटक खबरहरू पढियो पनि तर अहिलेसम्म आएको छ. होइन, यो चाहिँ कस्तो भन्दाखेरि अब हेर्ने हेर्न पाउनेले भन्नु नै भएको छ होइन. जस्तो फेस्टिभलहरूमा गइराखेको छ. मेरो काम नआएको होइन, नुमाफुङपछि दलन भन्ने सिरियल आयो होइन. फिल्म र टेलिफिल्म भन्ने चाहिँ ब्लर भइसक्यो अब. अहिले हेर्नुहोस् यो जम्मै हामी अहिले कहाँ गयौँ भन्दाखेरि यो यसको एक्जिबिसन्स गर्ने मिडियमहरू पनि फरक हुन थाल्यो. अब अहिले नेटफ्लिक्सको जमाना छ होइन. नेटफ्लिक्स भनेको जम्मै के भन्दाखेरि अब नेटफ्लिक्सले नै आफ्नो लागि अब यो भर्चुअल वर्ल्डमा अथवा नेटमा नै सबै कुराहरू सिरियलहरूदेखि फिल्महरूदेखि त्यो सबै कुरा त्यसले गर्दाखेरि यो होल यो कन्सेप्ट जे छ त्यो कन्सेप्टै चेन्ज भइसक्यो होइन. अब त्यसमा तपाईँले भने जस्तो हलमा गएर फिल्म हेर्ने भन्ने खालको एउटा कुरा एउटा धारणा हो. अब त्यसरी नहुनसक्छ तर स्वाभाविक रूपमा मेरो कामहरू रेगुलर रूपमा आइ नै राखेको छ. अब जहाँसम्म काठमाडौँको कुरा छ फेस्टिभलमा चलिरहेको छ एक वर्ष जति भयो. अब बिस्तारै त्यसलाई चाहिँ नेपाली समाजमा लिएर आउने हामी तयारीमा छौँ. कति फेस्टिभलहरूमा अवार्डेड पनि भएको छ कि के कसो छ? यो केही फेस्टिभलहरूमा गइराखेको छ. यो चाहिँ कलकत्ता इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ नेटप्याक एवार्ड भन्छ. यो चाहिँ एसियन एवार्ड हो. त्यसमा त्यो एवार्ड जितेको छ. अनि बुसानमा अफिसियल सेलेक्सन कम्पिटिसन्समै त्यो आफैमा एउटा एचिभमेन्ट हो. अहिलेसम्म नेपाली फिल्महरू कुनै पनि त्यो कम्पिटिसन सक्सेसमा थिएन, यसपल्ट त्यो कम्पिटिसन्समा गएको छ. अनि यो केही भइराखेको छ तर जति हामीले ध्यान दिएर यसको प्रचार प्रसार अथवा गर्न सकेको छैन. अब बिस्तारै त्यसको लागि हामी तयारी गरिरहेको छ. यो इन्टरनेसनल फेस्टिभलहरूमा नेपाली मुभीहरूलाई पार्टिसिपेन्ट गराउने त्यहाँ चाहिँ प्रस्तुत गर्ने एउटा जुन तपाईँले परिपाटी पनि सुरुमा बसाउनु भयो त्यो इतिहास पनि तपाईँले बनाउनु भएको छ. र अहिले चाहिँ त्यो फेस्टिभलहरूमा नेपाली सिनेमाहरू देखाउन थालिएपछि र त्योभन्दा अगाडिको सिनेमाको नेपाली सिनेमा इन्डस्ट्रीको कन्डिसन कस्तो छ? अलि धेरै राम्रो छ. अभियसली अहिले पनि दुईवटा धार यथावत छन्. एउटा बजारको लागि बजारलाई नै केन्द्रित गरेर चलचित्र निर्माण गर्नेहरू, अर्को चाहिँ यो चाहिँ अभिव्यक्तिको माध्यम हो. त्यसले गर्दाखेरि यसमा चाहिँ कलापक्ष प्रमुख हो भन्ने अवधारणा भएको अर्को एउटा धार पनि छ. फेस्टिभलहरू अन्ततगत फेस्टिभल थ्रु पनि जाने त बजारमै हो तर त्यसको अलिकति फरक बजार छ. र अब यो चाहिँ कस्तो हो भन्दाखेरि सिनेमा एउटा ल्याङ्ग्वेज हो, भाषा हो होइन. अनि त्यो भाषा हामीले कति राम्रो तरिकाले बोल्न सक्छौँ अथवा त्यो भाषा निर्माण गर्न सक्छौँ, त्यो भाषा निर्माण गर्नलाई पनि त्यसका थुप्रै अवयवहरू हुन्छन् होइन. जस्तो अब त्यसको आफ्नो ग्रामर हुन्छ. अब नेपाली फिल्मको हामीले ग्रामर निर्माण गरेर गरेनौँ, त्यसको छुट्टै पहिचान निर्माण गरेकै गरेनौँ, यो बिचमा त्यसमा चाहिँ ठुलो बहसहरू हुनसक्छ. तर यो बिचमा जब हामी फेस्टिभल जान थाल्यौँ र अहिलेसम्म आउँदाखेरि चाहिँ गुणात्मक फर्को मारिया छ. अब अहिले केही साथीहरू स्क्रिप्ट लेख्न पेरिसमा बसिरहनु भएको छ,
बर्डिन मा बसिरहनु भएको छ, न्यूयोर्क मा बसिरहनु भएको छ, कोही साथीहरू एलए मा हुनुहुन्छ, फिल्म थ्रु नै फिल्म के भन्दाखेरि उनीहरूलाई फन्डिङ एजेन्सीहरूले फन्ड दिएर रचनात्मक रूपमा तिमी जे लेख्न चाहन्छौ लेख भनेर त्यस्तो स्कलरसिपहरू दिएर पनि लेखिरहनु भएको छ. त्यो स्वाभाविक रूपमा हाम्रो समयमा थिएन, हामीले गर्न सकेनौँ. त्यो अहिले नयाँ पुस्ताले गरिराखेको छ. ठुल्ठुलो राशि चाहिँ फिल्म निर्माण गर्नको निम्ति साथीहरूले प्राप्त गरिरहनु भएको छ. तपाईँले भर्खरै पनि न्युज पढ्नु होला, स्क्रिप्ट लेख्नलाई चाहिँ लोकार्नोबाट पुरस्कृत हुनुभएको छ, कोरियाबाट पुरस्कृत हुनुभएको छ. यो हाम्रो प्रतिभालाई पहिचान गर्ने, इन्टरनेसनल्ली पहिचान मात्रै होइन कि त्यसलाई सम्मान गर्ने, मान गर्ने कामहरू पनि सुरु भएको छ. अब देशभित्रै हेर्दाखेरि पनि एक प्रकारको सूत्रतात्मक चलचित्रहरूलाई डिस्प्लेस गरेर हामीले अलिकति समाजसँग सम्बन्ध राखेर चलचित्र निर्माण गर्नुपर्छ भन्ने अवधारणा पनि व्यावसायिक सिनेमा कर्मीहरूमा, जो आफूलाई व्यावसायिक भन्नुहुन्छ, उहाँहरूमा त्यो आएको छ. त्यो चेतनाको एउटा फड्को चाहिँ देखिन्छ. तर अघि मैले भने हामीले एचिभ गर्नुपर्ने जुन रूपमा हो एज अ फिल्म माध्यमको रूपमा अरू राष्ट्रहरूले जसरी प्राप्त गरेका छन् त्यसको त्यो भाषा निर्माण गर्नेमा, एज अ कलाको रूपमा त्यसलाई उचाइ दिने कुरामा, त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ. मैले अघि पनि प्रसङ्ग उठाएँ र तपाईँले पनि थोरै बताउनु भयो. यो नेपाली फिल्ममा जुन मौलिकपनको कुरा गरेर तपाईँहरूले जुन नेपाली फिल्मको छुट्टै ग्रामर हुनुपर्छ भनिराख्नु भएको छ, यो ग्रामर चाहिँ तपाईँहरूले कस्तो गर्न निर्माण गर्न खोज्नु भएको छ, अथवा नेपाली फिल्मको मौलिकपन चाहिँ कस्तो हो? नेपालीपन मौलिकपन भनेको चाहिँ अब यो एज अ मिडियम इन्टरनेसनल ल्याङ्ग्वेज भयो होइन. बरु गीत सङ्गीत चाहिँ अर्को देशमा जाँदाखेरि बुझिन गाह्रो हुन्छ, तर फिल्म चाहिँ भिजुअल माध्यम भएको कारणले गर्दाखेरि तुरुन्तै मान्छेहरूले भाषा नबुझे पनि बुझ्छन्. त्यो बुझ्दाखेरि उसले हेर्दाखेरि होइन यो फिल्म चाहिँ यो ठाउँको हो है भन्ने केले निर्माण गर्छ त. अभियसली के भन्दाखेरि दुइटा चिज र दिग र काल भन्छौँ होइन, टाइम एन्ड स्पेस. त्यो टाइम एन्ड स्पेस आउनुपर्ने होला. त्यो टाइम एन्ड स्पेस भनेको चाहिँ अब हाम्रो टाइम के हो त, हाम्रो स्पेस के हो त, हाम्रो सन्दर्भमा त्यो टाइम र स्पेस निर्माण केले गर्छ त? हाम्रो इतिहासले निर्माण गर्छ, हाम्रो दैनन्दिन जीवनले निर्माण गर्छ, अनि त्यो चिजहरू रिफ्लेक्ट हुनुपर्छ होला. त्यो चिजहरू कन्टेन्टमा मात्रै होइन कि त्यसलाई व्यक्त गर्ने फर्ममा पनि, होइन त्यसको रूप हुन्छ त्यो रूपमा पनि व्यक्त गर्नुपर्ने होला. अहिले हामीले त्यो खोज्न सकेका छैनौँ. तपाईँले के भन्दाखेरि हङ्गेरियन सिनेमा हेर्नुभयो भने, अब डेनिस सिनेमा हेर्नुभयो भने, अथवा फ्रेन्च सिनेमा हेर्नुभयो भने, ब्रिटिस सिनेमा हेर्नुभयो भने फरक पाउनुहुन्छ. त्यहाँ उनीहरूको पेन्टिङको प्रभाव छ, त्यहाँ उनीहरूले लेख्ने साहित्यको उपन्यासको प्रभाव छ, त्यहाँ उनीहरूले गर्ने सङ्गीतको प्रभाव छ, होइन. अब हामीले सुन्ने गीतको रिदम के हुन्छ, त्यो रिदम चाहिँ हाम्रो फिल्ममा रिफ्लेक्ट हुन्छ कि हुँदैन, फर्ममा आउँछ कि आउँदैन, हामीले त्यो रूपमा मिहिनताका साथ अहिलेसम्म काम गर्न सकेका छैन. यसको अर्थ के हो भन्दाखेरि जो कलापक्ष भन्छ, अभिव्यक्तिको माध्यम भन्छ, त्यसले मात्रै गर्नुपर्ने भन्ने होइन. बजारको लागि काम गर्छु भन्नेहरूले पनि काम गर्नुपर्छ, तर हाम्रोमा त्यो के काम गर्छ. जस्तो तपाईँको नुमा फोम फिल्म प्रदर्शनमा आएपछि धेरैले फिल्मको मेकिङ प्रोसेसमा यसले चाहिँ नयाँ आयाम थप्यो भन्नेहरू पनि धेरै थिए छन्. तपाईँको त्यो नुमा फोम फिल्ममा अहिले तपाईँले भन्दै गर्नुभएको कुराहरू कतिको पाइन्छ? त्यसमा जस्तो कन्टेन्ट विषयवस्तु के भन्दाखेरि एकदमै हाम्रै विषय छ, होइन, हामीले भोगेको समय छ, त्यो चिजहरू छ. तर त्यो फर्म एज अ फर्ममा चाहिँ जसरी निर्माण हुनुपर्थ्यो त्यो भयो कि भएन, त्यसमा चाहिँ एकाडेमिक डिस्कोर्सहरू हुनसक्छ, होइन. त्यसमा अझै
धेरै चीजहरु हुन सक्थ्यो होला जस्तो के आलोचकहरुले त के भनेका छन् भन्दाखेरि हिन्दी र इमेजेसहरुको प्रभाव छ भनेर भनेका छन् स्वाभाविक रूपमा हामी लामो समयदेखि हिन्दी डोमिनेटेड त्यसमा पनि बलिउड फिल्म डोमिनेटेड छौँ त्यसको इमेजहरू अवचेतन अचेतन रूपमा हामीमा रहेको छ त्यसको रिफ्लेक्सन्सहरू भएको होला तर त्यो सौन्दर्य जुन अवधारणा छ हाम्रो आफ्नो त्यसको रिफ्लेक्सन्स चाहिँ त्यसरी हुनुपर्ने जति हुनुपर्ने त्यति भएको छैन होला त्यसमा अब धेरै अब त्यो धेरै अध्ययनहरू भएको छ जस्तो अस्ट्रियाबाट यो माथि थेसिसहरू लेखेको छ फ्रान्सबाट लेखेको छ अरू ठाउँहरूबाट लेखेको छ त्यसले गर्दाखेरि त्यसमा त्यो डिस्कस गर्दाखेरि धेरै कुराहरू निक्लेला होइन त्यो फेरि म आफ्नो एकदमै इनिसियल फेजमा सुरु सुरुमा निर्माण गरेको मेरो आफ्नो क्यारियरको सुरु सुरुमा निर्माण गरेको चलचित्र हो त्यसले गर्दाखेरि धेरै मेच्योरिटीहरू नहुन सक्छ तर त्यस त्यो फिल्मले एउटा चाहिँ के गर्यो भन्दाखेरि नेपालमा चलचित्रमा मौलिकता हुनुपर्छ भन्ने खालको कुरा चाहिँ स्थापित गरिदियो त्यो चाहिँ व्यावसायिक बनिनेहरूमा पनि कलात्मक बनिनेहरूमा पनि त्यो कुरा स्थापित गरिदियो अब त्यसले त्योसम्म चाहिँ त्यसको एचिभमेन्ट होला जस्तो लाग्छ अब जहाँसम्म अघि मैले भने अहिले हामीले पनि धेरै कामहरू गर्न सकेछौँ बुझ्छौँ होइन त्यो बुझेर मात्रै भएन होइन यस्तो हुनुपर्छ भन्ने हामीलाई चेतना छ तर त्यो चेतना मात्रै भएन पुग्दैन होइन तपाईँले प्र्याक्टिसमा लान सक्नु पऱ्यो त्यसलाई एज अ अभिव्यक्तिको रूपमा अत्यन्त सुन्दर तरिकाले पस्कन सक्नु पऱ्यो त्यो खुबी विकास गर्नु पऱ्यो होइन त्यो लेभलमा चाहिँ हामीले धेरै प्रयास गर्नुपर्छ फेरि यो यस्तो पनि होइन एकजना विचित्रै प्रतिभा आउँछ र तुरुन्तै यो पुरै परिवर्तन हुन्छ भने लामो कालखण्ड लाग्छ लामो लगानी लाग्छ त्यो लगानी चाहिँ व्यक्तिले गरेर मात्रै हुँदैन समाजले पनि लगानी गर्नुपर्छ राज्यले लगानी गर्नुपर्छ तब त्यो निर्माण हुन्छ तपाईँको के हो भन्दाखेरि फ्रान्सहरूको फ्रान्स फ्रेन्च सिनेमाको कुरा गर्छौँ फ्रेन्च सिनेमाको प्रभावको कुरा गर्छौँ डेनिस सिनेमाको प्रभावको कुरा गर्छौँ अथवा पछिल्लो चरण हामी जो बाल्कन सिनेमाको कुरा गरिराखेको छौँ अथवा इरानियन सिनेमाको कुरा गरिराखेका छौँ त्यसको पछाडि त्यसमा काम गर्नेहरू मात्रै होइन कि त्यसका दर्शकहरूको पनि लगानी छ यदि दर्शकहरू त्यो प्रकारको नहुँदो हो भने त्यो प्रकारको चलचित्र अभियसली इरानियन सिनेमाहरू बन्दैनथ्यो अथवा फ्रेन्च सिनेमाहरू बन्दैनथ्यो हाम्रोमा त्यो प्रकारको दर्शक बिचमा डिस्कोर्स हुने त्यस्तो देखिँदैन दर्शकहरूमा पनि मेच्योरिटी छैन होइन अब त्यो दर्शकहरूमा किन मेच्योरिटी छैन भन्दाखेरि फेरि यो चाहिँ यो सामाजिक राजनैतिक कुरासँग जोडिन्छ होइन अर्थराजनीतिसँग समाजको अर्थराजनीतिसँग जोडिन्छ त्यही समस्या छ यो आर्टलाई हेर्ने मामलामा त्यसको रिफ्लेक्सन्स होला जस्तो लाग्छ नुमाफुङ फिल्म आएपछि जसरी एउटा लेभलका मान्छेहरूले एक्सेप्ट गरे त्यसलाई त्यो बेलामा हरिवंश आचार्यले म नवीन सुब्बालाई गुरु थापेर फिल्म बनाउँछु भनेर आर्टिकलले लेख्नु भएको थियो तर तपाईँको पछिल्लो चरण बढी चिन्तनतिर मात्रै नवीन सुब्बा लागेको छ काम गर्दैन भन्ने आरोप पनि छ तपाईँको कति शुभचिन्तकहरूको कति त्यस्तो होइन होला मैले काम गरि नै रहेको छु गुरु काठमाडौँ अब यो यस्तो चिज होइन यो के हो भन्दाखेरि फ्याक्ट्रीको उत्पादन होइन मैले काहीँ भनेको छु चौचौ होइन होइन धेरैले चलचित्रलाई चाहिँ चौचौ बनाउने कोसिस गरेका छन् अब बुझाएको लेभलमा होला मलाई चौचौ जस्तो लाग्दैन चलचित्र भनेको चाहिँ तुरुन्तै हुने कुरा होइन होइन तपाईँले चिन्तन गर्नु भएन मनन गर्नु भएन भने कसरी नयाँ कुरा दिनुहुन्छ होइन त्यो एकदमै के हो भन्दाखेरि तपाईँ चाहिँ आँसु कवि हो कि यतिकै हुन्छ भन्ने त हुँदैन होला यो हाम्रो चाहिँ त्यो आँसु कवि परम्पराले बिगारे हो जन्मजात प्रतिभा कसले दिएको हुन्छ भगवान्ले दिया हुन्छ होइन यसले त जन्मिएर लिएर आएको त्यस्तो कहीँ हुँदैन त्यो के हो भन्दाखेरि व्यक्ति भनेको कल्चरल प्रडक्ट हो अनि त्यो के भन्दाखेरि समाजको प्रडक्ट हो समाज जस्तो हो त्यस्तै व्यक्ति भन्छ होइन त्यो त्यसको रिफ्लेक्सन्स अभियसली अहिले हाम्रो कलामा पनि देखिराखेको छ हामी जस्तो हौँ हाम्रा पोलिटिसियनहरू जस्ता छन् अथवा हाम्रो समाज जस्तो छ त्यसरी नै
चलचित्र कर्ममा पनि देखिने होला होइन. अभियसली अब एक्सपोजर प्राप्त गरेका छौँ हामीले, इन्टरनेसनल्ली घुम्न पाउँछौँ, वर्षमा दुई तिनचोटि बाहिर जान्छौँ, विदेशी फिल्म मेकरहरूसँग अथवा साहित्यकारहरूसँग सङ्गीतकारहरूसँग सङ्गत छ. उनीहरूको दैनन्दिनी रूपमा उनीहरूमा आइराखेको रूपान्तरण अथवा उनीहरूले नयाँ तरिकाले गरिराखेको इनोभेटिभ कामहरू त्यसले प्रभावित गरिराखेको हुन्छ. कहीँ न कहीँ हामीलाई पनि त्यस्तो गर्नुपर्छ भन्ने चेतनासम्म छ होइन. र अर्को कुरा चाहिँ कस्तो हो भन्दाखेरि, मैले अब यत्रो घरे मुनुवाफुङ बनाएँ, कुरा काठमाडौँ बनाएँ, बिचमा सिरियलहरू बनाएँ, अहिले त मलाई के लाग्न थालेको छ भने त किन बनाउने होइन, के को लागि बनाउने. अब आफै क्लियर नभइकन चलचित्र बनाएर त हुँदैन होइन. अब चिन्तन मनन किन गर्ने हो भन्दाखेरि, हामीले जे काम गरिराखेको छौँ त्यसले काम गरिराखेको छैन, त्यसले चिन्तन मनन गर्ने हो. अब यो बाटो यो हो कि जाने यता हो कि दिशा यता हो कि भनेर चिन्तन मनन गर्ने हो. तर त्यो बाटो तय गर्नलाई पनि त फेरि बाटो त खन्नुपर्ने हुन्छ, फेरि त्यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ. बाटो खन्ने भनेको यतिकै त बाटो खनिँदैन, पुग्नुपर्ने तपाईँको के हो भन्दाखेरि खोटाङ होला, अनि बाटामा कति के भन्दाखेरि खोला आउँछन्, कति पहाड आउँछन्, कति अप्ठ्यारा हुन्छन् त्यो पहाड, कति ढुङ्गा छ, कति माटो छ, कसरी खन्ने, त्यो त थाहा हुनुपर्छ होला नि त. अनि त्यही थाहा नभइकन बाटो खन्न थाल्यो भने कसरी हुन्छ, हुँदैन. संस्कृतिका कुरा अथवा अन्य हरेक समाजमा रहेका हरेक फ्याक्टरहरूका कुरा गर्नुभयो. 1990s यता चाहिँ पोलिटिक्समा जबरजस्ती एउटा पहिचानको मुद्दा राइज भएर आएको छ अहिलेसम्म. त्यो पोलिटिकल्ली तपाईँ पनि कहीँ प्रभावित हुनुहुन्छ कि, जस्तो अघि तपाईँले म पोलिटिकल्ली अलिकति रुचि राख्ने भएर पनि सिंहदरबार निर्माण गरेको हुँ अथवा त्यसको डाइरेक्सन गरेको भन्नुभयो. यो 1990s यताको पोलिटिक्सको तपाईँमाथि केही प्रभाव छ कि छैन? पोलिटिक्स होइन, पोलिटिक्सले त दैनन्दिन रूपमा जीवनलाई परिचालित गरेर आउँछ, त्यसबाट अशुद्ध कोही हुँदैन. अब कसैले बुझ्छ कसैले बुझ्दैन होला, त्यति मात्रै फरक हो. कसैले म योसँग एलोट छु भनेर भन्छ, तर त्यसैको पूर्जा भएर, त्यही राजनीतिको पूर्जा भएर काम गरिराखेको हुन्छ. 1990 पछि पहिचानको राजनीतिसँगै धेरै कुराहरू के भन्दाखेरि ज्ञानको दायरा बढेको छ. त्यो ज्ञानको दायराले, मान्छेकै ज्ञानको दायराले राजनीतिलाई प्रभावित गरिरहेछ. नयाँ तथ्यहरू फेला परेका छ जीवनलाई बुझ्ने सवालमा, त्यसले राजनीतिलाई प्रभावित गरिरहेछ. राजनीति दर्शनहरू फरक भएछ होइन, नयाँ दर्शनहरू आएको छ. त्यो दर्शन अनुसार राजनीति पनि फरक भएछ, साइन्टिफिक फाइन्डिङहरू फरक भएछ. त्यो फाइन्डिङको फरकले गर्दाखेरि राजनीतिको अहिलेसम्म मानिआएको मूल्य मान्यताहरू पनि स्खलनहरू, विखण्डनहरू, अथवा त्यो अहिलेसम्म मानिआएको जुन सत्य भन्छ त्यो सत्य नै गलत साबित भइराखेको छ. त्यो कारणले गर्दाखेरि अहिले ठुलो अब ठुलो त्यसको प्रभाव चाहिँ देखिन्छ होइन. यो राजनीतिमा अब हाम्रै कन्टेक्स्टमा हेर्दाखेरि पनि जस्तो के हो भन्दाखेरि, अब मार्क्सिस्टहरू सत्तामा छन् तर उनीहरूको त्यो सैद्धान्तिक रूपमा पनि यति ठुलो अपिभल्स देखिन्छ होइन. अब जो क्यापिटलिस्ट हुँ भनेर भन्छन् होइन, उदार लोकतन्त्रमा विश्वास गर्छन्, त्यहाँ पनि समस्या देखिन्छ. त्यसले गर्दाखेरि यो पछिल्लो चरण चाहिँ यो एक प्रकारको कन्फ्युजन जुन क्रिएट भएको छ, त्यो कन्फ्युजन चाहिँ अब हामीले एचिभ गरेको ज्ञानको लेभलमा एचिभ गरेको अथवा एचिभ त नभनौँ ज्ञानको लेभलमा हामीले उत्खनन गरेको जति ज्ञान छ त्यो ज्ञानको आधारमा यो कन्फ्युजन सुरु भएको छ होइन. यो क्लियर हुन त अझ यो भन्दाखेरि विहङ्गम रूपमा ज्ञान विस्तार हुनु पऱ्यो होइन. हामीले ब्रह्माण्डलाई त्यो रूपमा बुझ्नु पऱ्यो अथवा पार्टिकल्सलाई त्यो रूपमा बुझ्नु पऱ्यो, बल्ल के हो भन्दाखेरि जीवन कसरी चल्दो रहेछ बुझिन्छ. हाम्रो ज्ञान त्यत्रो मानवको ज्ञान त्यति ठुलो भइसकेको छैन कि, अथवा त्यो लेभलमा एचिभ त्यो लेभलमा विस्तार भइसकेको छैन कि जसले चाहिँ ब्रह्माण्ड के हो नै बुझिसकेको होस् अथवा पार्टिकल्स नै के हो भनेर बुझिसकेको होस् होइन. त्यसले गर्दाखेरि त्यो जीवन डिफाइन गर्ने कुरामा पनि अप्ठ्याराहरू छन् अहिले पनि. अब स्वाभाविक रूपमा त्यो आधारमा निर्माण भएको राजनीतिक विचारधाराहरूमा त समस्या हुने भइहाल्यो.
यो पछिल्लो चरणमा आएको सब जस्तो आइडेन्टिटी पोलिटिक्स अथवा यी सबै चिजहरू जे आएका छन् अब भनौँ न अर्थतन्त्रमै विभिन्न विचारधाराहरू होइन एउटा फेलर हुने अर्को माथि आउने जे भइरहेको छ अझै सङ्लिन टाइम लाग्छ सङ्लिन त यो सङ्लिने होइन अझ धेरै विस्तार हुने होइन यो कन्फ्युजनहरूबाट अर्को कन्फ्युजनमा फस्ने अथवा अर्को कन्फ्युजनमा जाने तिनीहरू चलि नै रहन्छ जस्तो लाग्छ फिल्ममा एस्थेटिक्सको कुरा गर्दाखेरि तपाईँले बारम्बार हाम्रो लाइफस्टाइलसँग मिल्दोजुल्दो हुनु पऱ्यो भनिराख्नु भएको छ यो एस्थेटिक्समा आधारित फिल्महरू चाहिँ कस्तो हुन्छ यस्तो चिज हो अब के भन्दाखेरि म नेपाली राजनीतिज्ञहरूले भाषण गरिराखेको सुनिहाल्छु नेपालका भाषण गरिराखेका के भन्दाखेरि यो बुद्धिजीवीहरूले भाषण गरेर सुनिरहन्छु हामी चाहिँ के भन्दाखेरि बेसार त हामीले दिया हो हामी त साचुर हामीले दिया हो यस्तो तरिकाले साचुर हामीले दिया हो र बेसार हामीले दिया हो त होइन नि होइन यो त प्रकृतिमै थियो हामीले बेसार दियौँ होला पश्चिमाहरूले अर्को केही दिए होला होइन ओहो हाम्रो देश त यस्तो सुन्दर छ भन्छ मरुभूमि सुन्दर छैन त अरब गयो भने मरुभूमि अर्कै सौन्दर्य छ है अब समुद्रको अर्कै सौन्दर्य छ हिमालको अर्कै सौन्दर्य होला अनि त्यो बिछट्ट अलगै सौन्दर्य जे छ त्यो सौन्दर्य नै श्रेष्ठ हो भन्ने अहिलेको हाम्रो धारणा छ त्यो चाहिँ समस्या हो सौन्दर्य सबै प्रकारका सौन्दर्य हुन् भन्न सक्नु पऱ्यो हामी त्यो त्यो ठाउँमा पुग्नु पऱ्यो होइन हाम्रो कन्टेक्स्टमा चाहिँ हाम्रो जियो पोलिटिकल जुन स्थिति छ र अर्को चाहिँ हाम्रो समाज बनाउनु जे प्रकारको छ त्यहाँ चाहिँ अहिले पनि श्रेष्ठता हामी श्रेष्ठ हौँ है भन्ने जुन धारणा छ र अर्को चाहिँ अदर्स यो चाहिँ अर्को हो है हाम्रो जस्तो होइन है भन्ने धारणा छ त्यहाँनिर त्यसले समस्या गरेको छ अनि अर्को चाहिँ के समस्या भइराखेको छ भन्दाखेरि जस्तो नेपाल नेपाली बनाउने भन्ने छ कि त्यो नै भनेको के नेपाली भनेको के त्यो बुझ्ने लेभलमा जुन समस्या छ त्यो चाहिँ फिल्ममा पनि देखिरहेको छ तर मलाई के लाग्छ व्यक्तिगत रूपमा त्यो चाहिँ होइन है होइन हाम्रो सन्दर्भमा चाहिँ सौन्दर्यमा पनि विविधता छ होइन त्यो विविधता चाहिँ रिफ्लेक्ट भएन भने त्यो नेपाली हुँदैन है होइन भनिराखेको हो अनि त्यो अनुसार खोज गर्ने कोसिस गरिराखेको हो अब जस्तो के भन्दाखेरि नुवाफुङ आउँदाखेरि एक प्रकारको एउटा क्षेत्रको एउटा जातको अथवा एउटा समुदायको कुरा आयो होला होइन भोलि हुनसक्छ अर्को सिनेमा आउँदाखेरि अर्कोको अर्को अर्को समुदायको अर्को आउनसक्छ त्यही हो एउटालाई नेगेट गर्ने एउटालाई चाहिँ अङ्गीकार गर्ने खालको कुरा भन्दाखेरि पनि यो जुन विविधता छ त्यसलाई चाहिँ स्वीकार लिनुपर्छ र त्यो विविधता स्वीकार्न सक्यौँ भने त्यसले अर्को सौन्दर्य निर्माण गर्ने हो नेपालमा त्यस्ता सिनेमाहरू कतिको बनेका छन् नाम लिन सकिने त्यस्ता सिनेमामा चाहिँ रेडिकलाइजेसन्स बढी छ फिल्म बनाउनु कोसिस गरिन्छ तर त्यो अब जस्तो मधेसीको विषयमा सिनेमा बनाउने तर मधेसी चाहिँ म पहाडेलाई मधेसी कस्तो लाग्छ त्यसरी बनाउने अथवा जनजातिहरूले सिनेमा बनाउने अनि जनजातिहरूले बाहुन क्षेत्री कस्तो लाग्छ त्यस्तो सिनेमा बनाउने होइन अथवा बाहुन क्षेत्रीहरूले भनेको त बाइसनेस धेर छ अत्यन्त त्यो चाहिँ ठ्याक्कै मैले भन्नु खोजेको चाहिँ एउटा मान्छेलाई उसको समग्र इच्छा आकाङ्क्षा भय पीडा उसका सपनाहरू त्यो सबै सोलो डोलो नराखिकन सम्पूर्ण रूपमा उसलाई उपस्थित नगरिकन त्यो क्यारेक्टर बन्दैन हामीले त्यसरी हेर्नुपर्छ ब्ल्याक एन्ड व्हाइट रूपमा हेरेर हुँदैन होइन त्यो ब्ल्याक एन्ड व्हाइट रूपमा हेर्न थाल्यौँ भने अनि त्यहाँ समस्या सिर्जना सुरु हुन्छ होइन ग्रे एरियाहरू हुन्छन् त्यो ग्रे एरियाहरू को नै उत्खनन हुनुपर्छ जस्तो लाग्छ होइन त्यसरी हेर्दाखेरि मात्रै न्याय हुन्छ होला
पछिल्लो चरण अलिकति नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नोपन भएका मुभी भनेर आएका केही फिल्महरू छन् बजारमा, र अघि तपाईँले पनि डोमिनेसनको कुरा गर्नुभयो, हरेक फिल्महरू चाहिँ सुरुदेखि अहिलेसम्म पनि अन्य फिल्म इन्डस्ट्रीबाट नेपाली फिल्म इन्डस्ट्री चाहिँ डोमिनेटेड छ भनेर भनिन्छ। यो पीडा भनौँ वा यो आरोप नेपाली फिल्म इन्डस्ट्रीले कहिलेसम्म खेपिरहनुपर्छ? यो चाहिँ कस्तो भएको छ भन्दाखेरि, किन खेपिरहनुपर्छ भन्दाखेरि, एक त त्यो हामी फिल्म इन्डस्ट्रीवालाहरूले त्यो गरिराखेका छौँ, त्यो भएर त्यो आरोप आइराखेको होइन। अघि मैले भने चेतन अवचेतन रूपमा हामी को लामो समयदेखि खापिएर मान्छेमा आउँछ, जस्तो तपाईँ राई भाषा बोल्नुहुन्छ, म लिम्बू भाषा बोलाउँला, अर्कोले नेवार बोल्ला अथवा अर्कोले हिन्दी बोल्ला, त्यो त अहिले बोलेको होइन, मैले जन्मेदेखि बोलेको होइन नि त, त्यो कति शताब्दीदेखि त्यो कन्टिन्युस छ। भनेपछि चेतना त्यतिदेखि कन्टिन्युस छ, त्यो चेतना बोकेर एउटा व्यक्ति निर्माण हुन्छ होइन। भनेपछि स्वाभाविक रूपमा यो भारतीय उपमहाद्वीपमा हामीमा जस्तो काव्यकै कुरा गर्दाखेरि हामी पूर्वीय काव्य सिद्धान्त भन्छौँ, थोरै हामी पूर्व हौँ, पूर्व त योभन्दा उता छ, चिनियाहरू किन पूर्व भएनन् अथवा जापानिजहरू किन पूर्व भएनन्? पूर्वीय काव्य सिद्धान्त भनेर चाहिँ भारतीय उपमहाद्वीपलाई हामी किन पूर्वीय काव्य सिद्धान्त भनिरहेछौँ? त्यो भनेको चाहिँ के हो भन्दाखेरि, हामीलाई जसले डोमिनेट गरेको छ, सूचनाहरू ज्ञान भनौँ न, जे निर्माण भएको छ त्यो डोमिनेट गरेको हो नि त। हिजो शासकहरूले जुनलाई यो चाहिँ ज्ञान हो भने त्यही कुरा हामी मात्र परिरह होइन। अब अथवा अहिले पछिल्लो चरणमा मिडियाले यो अरू सूचनाका माध्यमहरूले हामीलाई जे कुरा चाहिँ ज्ञान हो भनिराखेको छ होइन, वेस्टर्नाइजेसन्स अथवा सोकल आधुनिकीकरण, त्यो सबै के हो त? त्यो सबै चाहिँ के हो भन्दाखेरि यो अर्को तरिकाहरूले फेरि थोपिरहेछ। अब सचेतन रूपमा मलाई चाहिँ यो प्रभाव छ है, यो योबाट आयो है भन्ने कुराहरू हामीले ज्ञान प्राप्त गरेनौँ भने यसले चाहिँ यो चाहिँ म यहाँबाट प्रभावित भइराखेको छु अथवा यो चाहिँ यो इन्फर्मेसन्सबाट आइराखेको छ है भन्ने खालको कुरा बुझेनौँ भने त्यसलाई हामी क्रस गर्न सक्दैनौँ। सबभन्दा पहिला त्यो बुझ्नु पर्यो। यसमा एउटा प्रसङ्ग जोड्छु दाइ, नेपाली फिल्म इन्डस्ट्रीमा जसरी पछिल्लो चरण नयाँ अनुहारहरू आयो त्यो मध्येमा चर्चाको शिखरमा हुनुहुन्छ दयाङ राई, उहाँमाथि तपाईँले एकपटक सार्वजनिक रूपमा आधिकारिक रूपमा नै पत्रिका मार्फत दयाङ राई पनि राजेश समालकै पुनरावृत्त मात्रै हो भनेर टिप्पणी गर्नुभएको थियो। यसले हामीले कसरी बुझ्ने, सैद्धान्तिक रूपमा हामीले यसलाई कसरी बुझ्ने? मैले दयाङ मात्रै होइन, सुनिल पोखरेललाई पनि प्रश्न उठाएको छु होइन, अनुपरालाई पनि प्रश्न उठाएको छु, सार्वजनिक रूपमै उठाएको छु, यो अभिनयको कुरा गर्दाखेरि होइन सार्वजनिक रूपमै उठाएको छु, मैले म स्वयंलाई पनि उठाएको छु, मैले दयाङलाई मात्रै उठाएको छैन। अब दयाङलाई किन हो भन्दाखेरि, म पनि अब दयाङ जस्तै परेँ, त्यो कारणले दयाङलाई उठाएँ किन उठाएँ भन्ने प्रश्न होला। तर हो के हो भन्दाखेरि, हाम्रो सन्दर्भमा चाहिँ अभिनयको कुरा गर्दाखेरि अभिनयमा जसरी यसलाई बुझ्नुपर्ने हो अथवा जसरी काम हुनुपर्ने हो यसमा काम भएको छैन। पछिल्लो चरणमा हिजो एक प्रकारको थियो अभिनय, त्यसलाई छिचोलेर अर्को धारा आयो होइन, भनौँ न दयाङहरू जस्ता अथवा सीमान्तकृतहरू पनि आए, त्यो सौन्दर्यलाई क्रस गरेर आए। त्यसको पछाडि धेरै फ्याक्टरहरू छन्, एउटा एकदमै ठुलो डायस्पोरा, राई लिम्बू मगर गुरुङहरू विदेशमा नभएको भए दयाङ दयाङजी हुनु सक्नुहुन्थेन। अर्को नेपालभित्रै पनि पहिचानको आन्दोलन नउठेको भए त्यो गर्न सक्नुहुन्थेन, उहाँ बन्नुहुन्थेन। अथवा हामी जस्ता मान्छेहरूले होइन, हाम्रो अनुहारहरू पनि आउनुपर्छ भनेर सङ्घर्ष नगरेको भए दयाङ दयाङ हुनुहुन्थेन होइन। तर दयाङ जुन चेतनाबाट आए त्यो चेतना पनि बोक्न सकेन,
अभिनयमा है मैले त्यो विचारको कुरा गरिरहेको छैन अभिनयमा त्यहाँभित्र हाम्रो समुदायभित्र अथवा राई लिम्बूहरू बिचमा एक प्रकारको ठुलो त्यो भन्दाखेरि स्रोत छ जस्तो लाग्छ यो चाहिँ म कहाँ भनिराखेको भन्दाखेरि अभिनय गर्ने पद्धति जुन विकास गर्ने कुरा छ अथवा सिक्ने जुन पद्धति हामीले तयार गर्नुपर्ने छ त्यो चाहिँ तपाईँको के भन्दाखेरि कल्चरल ब्याकग्राउन्डमा ठुलो छ होइन ट्रान्समा जाने कुरा अभिनय भनेको त अर्को व्यक्ति बन्ने कुरा हो नि त त्यो काइन्ड अफ ट्रान्समा जाने कुरा हो त्यो ट्रान्समा जाने प्र्याक्टिस त यति ठुलो छ राईहरूमा तपाईँले कहाँ बोकेर ल्याउनु भयो त होइन अब यो अभिनय भनेको चाहिँ कस्तो भन्दाखेरि पछिल्लो चरण के भन्छ भन्दाखेरि यो एकदम ठुलो डिबेट छ एउटा व्यक्ति दोस्रो व्यक्ति बन्न सक्दैन भन्ने कुरा छ अभिनयमै पनि त्यसले गर्दाखेरि ठुल्ठुला बहसहरू छन् अभिनयको पद्धतिको बारेमा होइन अब जस्तो युरोपियनहरूले एउटा कुरा गर्छन् अमेरिकनहरूले एउटा कुरा गर्छन् रसियनहरूले एउटा कुरा गर्छन् हामीले के कुरा गर्छौँ त ठिक छ के भन्दाखेरि भारतीयहरूले एक प्रकारको कुरा गर्छन् रस भन्छन् के भन्छन् र हामीले के भनिराखेका छौँ त्यो पनि छैन होइन र हाम्रा एक्टिङ गुरुहरूले मैले सुनिलको कुरा गरेँ मैले अनुपको कुरा गरेँ एक्टिङ गुरुहरूले जे सिकाइरहनु भएको छ त्यो सिकाइरहेको कुरा चाहिँ हाम्रो कुरा हो कि त्यो थोपरिएको कुरा हो अघि मैले भने हामीले उहाँहरूमा जस्तो सुनिलमा अनुपमा यो चेतना नभएको होइन चेतना छ बुझ्नु भएको छ तर त्यतापट्टि हामीले किन प्रयास गरेनौँ मैले प्रश्न उठाइराखेको त्यहाँनिर मैले दया मात्रै होइन मैले समग्र नेपाली चलचित्र उद्योगमा अभिनय पद्धतिमा प्रश्न उठाइराखेको दयाङ थ्रु प्रश्न उठाइराखेको अब अलिकति बढी दयाङमा आशा थियो होला त्यो आशा अलिकति निराशामा परिणत हुँदाखेरि त्यो अभिव्यक्ति भएका हो अब बिचमा सुनिलजीलाई पनि प्रश्न भएको छ सुनिलजीले त मलाई आफैले भन्नुभएको छ तपाईँले भनेको कुरा सही हो तर के भन्दाखेरि कहाँनिर खोज्ने होइन अब अहिले पनि हाम्रो साथीहरूले अभिनय सिकाइरहँदाखेरि चाहिँ त्यही रस सिद्धान्त सिकाइरहनु भएको छ त्यही इस्लाना खावास के सिकाइरहनु भएको छ त्यो सिकाउनु हुँदैन भने होइन तर हामीले आफ्नो पद्धति कहाँ विकास गर्यौँ अभिनयमा होइन त्यो त गर्नै सकेन अनि अघि भने अब हामी कहाँनिर छौँ भन्दाखेरि प्रतिभा भनेको जन्मजात हुन्छ प्रतिभा त कहिले जन्मजात हुँदैन अब कि त त्यो विश्वास गर्ने पद्धतिबाट आउनु भएको छ भने मैले के भन्न सक्दिनँ म त्यो विश्वास पद्धति त्यो विश्वास गर्ने पद्धति म विश्वासै गर्दिनँ होइन त्यसले गर्दाखेरि त्यहाँ त म तर्क गर्न सक्दिनँ तर होइन अभिनय भनेको चाहिँ सिक्नुपर्छ भनेर कसैले ठान्छ भने त्यहाँ चाहिँ मैले प्रश्न गर्ने वर्ल्ड वाइड चाहिँ यो तपाईँले उठाइराख्नु भएको कुराको प्राक्टिस कतिको भएको छ छ अब केही फिल्म मेकरहरूले कलाकार रिपिटै गर्दैनन् होइन प्रत्येक फिल्ममा नयाँ के अरे एक्टर खोज्छन् त्यो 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 लामो समयदेखि त्यो एउटा प्र्याक्टिस पनि चलिराखेको छ हो धेरैले कसैले के कुरा गर्यो भन्दाखेरि जस्तो एक्टिङका थुप्रै स्कुलहरू छन् त्यो एक्टिङको स्कुलहरू क्रस गर्नलाई केहीले अलग्गै आफ्नो के भन्दाखेरि कुराहरू लिएर आएको छन् जस्तो हामी सेन्सरी मेमोरी भन्छौँ सबभन्दा बढी अहिले हामीले नेपालमा सिकिराखेको पनि त्यही हो सेन्सरी मेमोरी भन्छौँ सेन्सरी मेमोरीबाट इमेजिनेटिक मेमोरीमा कुरा गरिराखेको छौँ अब पछिल्लो चरण मस्कुलर मेमोरीको कुरा आइराखेको छ होइन होइन अब यो सबैले काम लाग्दैन है भनेर फेरि अर्को मेथड पनि डेभलप भइराखेको छ बाहिर अब यो चलिराखेको छ मान्छे खोज यो अनुसन्धानहरू निरन्तर छ प्र्याक्टिसहरू निरन्तर छ त्यो गर्दा गर्दै कसले कति एचिभ गर्छ भनेर भन्ने खालको कुरा हो त्यो चाहिँ मैले मेरो आफ्नो शरीरमा लागु गरेँ त्यो लागु गरेर त्यो थ्रु चाहिँ मैले कसरी अभिव्यक्ति गर्छु भनेर इस्लाना स्लाविस्कले नै भनेको छ एउटा मेथड उसले नेपाल के अरे नेपालमा त होइन संसारका धेरै एक्टरहरूका एक्टरहरूले फलो गर्ने पद्धति हो त्यो त्यो पद्धति भने तर उसले आफै के भनेका छन् भन्दाखेरि यो सबैलाई काम लाग्दैन तपाईँले आफ्नो पद्धति आफै विकास गर्नुपर्छ उसले त्यो भनेको छ कि होइन त्यसले गर्दाखेरि हाम्रो सन्दर्भमा चाहिँ एक्टिङ कहाँनिर छ भनेर नि थाहा छैन अब अहिले तपाईँले कुनै एक्टरलाई गएर सोध्नुभयो भने तपाईँ कसरी अभिनय गर्नुभएको छ एउटा तपाईँको पद्धति भनिदिनुहोस् न भने अब भने भन्न सक्दैन त्यो किन हो भन्दाखेरि अघि भने त्यसमा चिन्तन मनन गर्ने त्यो एकदमै अभाव छ क्या सिधै अब अभिनय गर्ने गएर डायलग बोल्ने अनि आफूलाई जे लाग्छ त्यो गर्ने त्यस्तो खालको छ तर त्यो मात्रै होइन त्यो भन्दाखेरि त्यसमाथि
एकदमै धेरै बहस हुनुपर्छ, एकदमै धेरै छलफलहरू हुनुपर्छ, अनि त्यो थ्रु चाहिँ के हो भन्दाखेरि के हो भनेर एउटा निर्ग्योलमा पुग्न सकेला। फेरि त्यो निर्ग्योल पनि अघि मैले भने त्यो हाम्रो ज्ञानको दायरा, मानिसहरूको ज्ञानको दायराको सीमितता त्योभित्र पर्छ। त्योभन्दा बाहिर जानलाई त फेरि अर्को खोज गर्नु पऱ्यो। एउटा तथ्य पत्ता लाग्छ, त्यो सही हो जस्तो लाग्छ, 10 वर्षपछि त्यो तथ्य सही हुँदैन, फेरि अर्को तथ्य खोज्नु पऱ्यो भने त्यो त्यो तरिकाले खोज चाहिँ निरन्तर गर्नुपर्छ। रिसेन्टली तपाईँ सिंहदरबारमा इङ्गेज हुनुहुन्छ सिंहदरबारको लागि, तपाईँको सेड्युलमा अपकमिङ प्रोजेक्टहरू केही नयाँ छ कि त? छ, म यस पछाडि तुरन्तै गाउँ आएको बाटो भनेर गर्दैछु। यो चाहिँ राई पृष्ठभूमिमा, राईहरूको पृष्ठभूमिमा, तर यो विकासले ल्याउने विस्थापन सम्बन्धी चाहिँ एउटा चलचित्र बनाउने, सानो चलचित्र बनाउने एउटा ठुलो होइन, सिंहदरबार जस्तै ह्युज क्यानभस होइन, सानो क्यानभसमा बनाउने भनेर लागिरहेको छ। लामो समयदेखि फिल्ममा चिन्तन गरेर आउनुभएको छ, फिल्ममाथि मात्रै तपाईँ चिन्तन गरिराख्नु भएको पनि बढी देखिन्छ। तपाईँले अहिलेसम्म चिन्तन गरेर तपाईँले प्राप्त गर्नुभएका जुन नलेजहरू छ, अध्ययनबाट प्राप्त गर्नुभएको जुन नलेजहरू छ, सम्भवतः हामी त्यो गाउँ आएको बाटो फिल्ममा हेर्न पाउँछौँ त्यो हो? त्यस्तो पनि होइन, अब हामीले प्र्याक्टिस गर्ने हो। अब जस्तो के अरे त्यहाँ चाहिँ राईहरूको एउटा स्किल छ, बाँसको जसरी मिहिन रूपमा काम गर्नुहुन्छ, बाँसको काम विभिन्न तपाईँले त्यो पुट्टाइ हेर्नुभयो भने त्यो तपाईँको बिनायो राख्ने त्यसको के भन्छ त्यसलाई त्यो खम्बी, खम्बी खम्बीमा जुन बुट्टा कोर्छ त्यो रूपको आर्ट भनौँ न, त्यो रूपको संरचना उमा कोर्न सकिन्छ कि सकिँदैन, फिल्ममा ल्याउन सकिन्छ कि सकिँदैन, त्यसलाई रिफ्लेक्ट गर्न सकिन्छ कि सकिँदैन होइन, त्यो रूपमा खोज्ने हो। तर अब यस्तो छ, अब त्यो हाम्रो हुन कि भने ज्ञानको सीमितता छ होइन, अनि त्यसले कति गर्न सकिन्छ थाहा छैन, तर के हो भन्दाखेरि हामीले प्रयास गर्ने आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धन्यवाद।